नेपाली कङ्ग्रेसभित्र अहिले अधिवेशनको बारेमा व्यापक बहस चलिरहेको छ। अधिवेशन चुनावभन्दा अगाडि हुने कि चुनावभन्दा पछाडि हुने, नियमित हुने कि विशेष अधिवेशन हुने, पार्टीभित्र झगडा भइरहेको छ, पार्टी विषयमा अड्किरहेको छ, जताततै समाचार आइरहेको छ। पार्टीभित्रको साथीहरूलाई लाग्ला पार्टीमा एक ढिका हुनुपर्ने बेलामा यो के नचाहिने विषय अल्मलिरहेको, पार्टीभन्दा बाहिरको साथीलाई लागिरहेको होला देशमा यत्रो आगो बलिरहेको बेलामा काङ्ग्रेस आफ्नो अधिवेशनको विषयमा अड्किएको छ। तर के साँच्चीकै विषय अधिवेशनको विषय यति मात्रै हो त? होइन। अधिवेशनको विषयलाई योभन्दा व्यापक ढङ्गले हेर्न आवश्यक छ। देशप्रतिको जिम्मेवारी बोध, अहिलेको अवस्थाप्रतिको चिन्ता र चिन्तनका साथै अधिवेशनको विषय हामीले प्रवेश गराएका हौँ। भाद्र 23 गतेभन्दा अगाडि नेपाली कङ्ग्रेस पार्टीको आफ्नो एउटा गति थियो, आफ्नो एउटा योजना थियो। हामी अर्को वर्ष अधिवेशन गर्छौँ भन्ने सोचिरहेका थियौँ। भाद्र 23 र 24 गते यति धेरै ठुलो उथलपुथल भयो। 23 गते राज्यबाट ठुलो दमन भयो, हिंसा भयो। 24 गते थुप्रै अवाञ्छित क्रियाकलापहरू भयो। तर यति मात्र भएको हो त? 23 र 24 गते केवल जेनजी मात्र होइन, सबै उमेर समूहका नागरिकहरूले भ्रष्टाचार, नातावाद, कृपावाद, असक्षमता, कुशासन यसका विरुद्धमा व्यापक रूपमा आफ्नो असन्तुष्टि जाहेर गरेको होइन। र त्यसको असन्तुष्टि मात्र होइन, त्यसको कारणमध्येको एउटा कारण तिमी पनि हो, नेपाली कङ्ग्रेस पनि हो भनेर हामी माथि नै प्रश्न उठाएको होइन, असन्तुष्टि पोखेको होइन। पहिलोपटक नेपाली कङ्ग्रेसको नेतृत्वमा आन्दोलन नभएको मात्र होइन, हाम्रो विरुद्ध भयो। के यो कुरालाई हामी बिर्सेर अगाडि बढ्न सक्छौँ? हामी संसदको पहिलो पार्टी थियौँ, हामी सत्तापक्ष थियौँ। आज हामी न सत्तापक्ष छौँ न प्रतिपक्ष छौँ, हामी सडकमा आइपुगेका छौँ। आज यत्रो ठुलो विश्वासको सङ्कट छ। आज हाम्रो प्रासङ्गिकतामाथि प्रश्न उठेको छ। आज हामीलाई कति नागरिकहरूले, खास गरेर नौजवानहरूले साहस होइन सम्झौतासँग, हामीलाई निष्ठा होइन भ्रष्टाचारसँग, हामीलाई आदर्श होइन अवसरवादसँग जोडेर हेरेको अवस्था छ। यो बेलामा हामी कहाँ चुक्यौँ, किन चुक्यौँ, कसरी चुक्यौँ, के नगर्नुपर्ने कुरा गऱ्यौँ, के गर्नुपर्ने कुरा गरेनौँ भनेर एकपल्ट हामीले समीक्षा गर्नुपर्ने छैन। समीक्षा गर्ने मात्र होइन, त्यो समीक्षाबाट आएको कुरालाई हामीले सच्याउनु पर्ने, स्वीकार गर्नुपर्ने कुरा छैन। अनि केही कुरा सङ्कल्प गर्नुपर्ने कुरा छैन। अनि यसको आधारमा आएर हामीले नागरिकहरूलाई हामी यहाँ यो ठाउँमा चुक्यौँ, तर अब हामी चुक्दैनौँ, अब हामी बदलिन्छौँ भनेर भन्नुपर्ने अवस्था छैन। यो कुरा नभनिकन हामी नागरिकहरूको बिचमा जान सक्छौँ? यसका निम्ति अधिवेशन आवश्यक छैन। म यो भन्दै गर्दा कसैलाई दोष दिएर भनिरहेको छैन। म नेपाली कङ्ग्रेसको नेतृत्वको हिस्सा छु, कतिपय निर्णयहरूमा म भागीदार छु, म त्यसको जिम्मा लिएर यो कुरा भन्दैछु। त्यसले पार्टीको सदस्यहरूलाई मेरो आग्रह छ, यो कुनै व्यक्तिको कुरा होइन, नेपाली कङ्ग्रेस पार्टीका निम्ति अनिवार्य अपरिहार्य शर्त हो। पार्टीभन्दा बाहिरका युवा साथीहरू जसले यो पटक भाद्र 23-24 गतिको आन्दोलनमा सहभागी हुनुभयो, उहाँहरूलाई पनि आग्रह गर्न चाहन्छु, नेपाली कङ्ग्रेसभित्रको अहिलेको छलफलको कुरालाई तपाईँले पनि नजिकबाट निहालिदिनुपर्छ, किनकि यो तपाईँको सुधारको मागसँग जोडिएको छ। त्यो आन्दोलनको एउटा विषय भनेको नेपालभित्रका तमाम सबै संस्थाहरू सुध्राउनुपर्छ भनेको होइन, अदालत सुध्रोस्, प्रहरी, अड्डा, प्रशासन सबै कुरा सुध्रोस् भनेको त हो नि। त्यो सुध्रिनु पर्ने मध्येको एउटा कुरा, मुख्य कुरा भनेको त पार्टी हो नि। पार्टीहरू सुध्रिए, हाम्रो सबै पार्टीहरू सुध्रिए, खास गरी भ्रष्टाचारका सन्दर्भमा, कुशासनका सन्दर्भमा प्रष्ट भएर आउने अवस्था बन्दै गर्दा ती सुध्रिएका पार्टी जसले जिम्मा पाए पनि देशको अवस्था सुधार्ने कुरा होला नि त। यसका निम्ति हामी नसुध्रिकन, नबदलिकन तपाईँहरूको हुलमा आयौँ, तपाईँको कार्यक्रममा आयौँ, तपाईँसँग कुममा कुम जोड्न आयौँ, तपाईँसँग मुख मिलाउन आयो भने त्यो केवल औपचारिकता मात्रै हुन्छ। हामी एकपटक ती सबैबाट अलग रहेर हामी कहाँ चुक्यौँ, हामीले के नगर्नुपर्ने कुरा गर्यौँ, के गर्नुपर्ने कुरा गरेनौँ भनेर हामी ठिक ठाउँमा बसेर आयौँ भने मात्रै, त्यसपछि मात्रै तपाईँले उठाएका कुराहरूलाई बोक्न सक्ने पार्टी हामी बनाउन सक्छौँ। त्यस कारणले गर्दा नेपाली कङ्ग्रेसको अधिवेशन भनेर अहिले केन्द्रित भइरहेको कुरा त्यो केवल मसँग, मेरो पार्टीभित्रसँग जोडिएको विषय मात्र होइन, तपाईँको आन्दोलनको, तपाईँको सङ्घर्षको विषयसँग पनि जोडिएको विषय हो। यो अधिवेशनमा हामी के गर्छौँ? पहिलो कुरा, नेपाली कङ्ग्रेसको अहिलेको अवस्थामा भूमिका के हो, त्यो भूमिका हामी खोज्छौँ। हामी के भन्छौँ? नेपाली कङ्ग्रेस राष्ट्रिय शक्ति हो। राष्ट्रिय पार्टी त चुनाव जित्यो भने होला, चुनाव हार्दै गरेर नहोला। राष्ट्रिय शक्ति भनेको के हो? देशको अगाडि जुन बेला जुन समस्या आउँछ त्यो समस्यालाई ऐतिहासिक ढङ्गबाट हेर्न सक्ने, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति बुझ्ने र त्यो समस्याको समाधानका निम्ति जीव ज्यान लाएर पहल गर्ने, व्यक्तिगत स्वार्थभन्दा माथि उठ्ने, पार्टीगत स्वार्थभन्दा माथि उठ्ने, व्यापक दायरामा जनपरिचालन गर्न सक्ने त्यो सामर्थ्य जसले राख्यो त्यो राष्ट्रिय शक्ति हो। हामी यो कुरा पटक पटक हामीले प्रमाणित गरेर आएका छौँ। त यो पटक गर्नु पर्दैन। भाद्र 23 र 24 गते पछाडि नेपालको अगाडि तीनटा सम्भावनाहरू हुन सक्छन्, मैले अनुमान लाउँछु। एउटा, थप हिंसाको चक्रमा हामी पर्छौँ, थप अन्यलतामा हामी पर्छौँ। दोस्रो, हामी भाद्र 23 गतेभन्दा अगाडि जस्तो थियो शान्ति र स्थिरताको नाममा त्यही स्थितिमा अड्केर बस्छौँ, कुनै सुधार हुँदैन। यो दुइटै कुरा अपेक्षा गरेको कुरा, वाञ्छनीय कुराहरू होइन। त्यसो गर्ने के हो त? सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधानलाई जोगाउँदै हाम्रो अहिलेको भू राजनीतिक जुन संवेदनशीलता छ, यो संवेदनशीलता भने बडो चलाखीपूर्ण ढङ्गबाट स्मार्ट भएर हामीले आफ्ना कदमहरू चाल्दै सुशासनका निम्ति, थिति बसाल्नका निम्ति जुन आवाजहरू मुखरित भएर आएको छ त्यसलाई संस्थागत गर्ने कुरा, त्यो बाटोमा नेपाललाई अगाडि बढाउनु पर्नेछ।
आम नागरिकलाई विश्वास दिलाउनु पर्नेछ। जे भयो भयो, हामी यसबाट भएका खराब कुराहरूलाई हामी बिर्सन्छौँ। हामी त्यसबाट आएका जुन भावनाहरू छ ती भावनाहरूलाई समेटेर हामी अगाडि लिएर जान्छौँ। यत्रो ठुलो इकोनोमी तलमाथि भएको छ, त्यहाँ हामीले विश्वास दिलाउनु पर्नेछ। तर सबैभन्दा मुख्य कुरा भनेको जसले आफ्नो परिवारका सदस्यहरू गुमाउनु भएको छ, जो अहिले पनि घाइते हुनुहुन्छ, त्यो परिवारका सदस्यहरूलाई, ती साथीहरूलाई के लाग्नुपर्छ भने हाम्रो मेहनत खेर गएन, हाम्रो त्याग खेर गएन। यसका निम्ति नेपाली कांग्रेस पार्टीले यो अधिवेशनबाट संकल्प गर्नुपर्नेछ कि हामी यो जिम्मेवारी निर्वाह गर्छौँ। हामी अन्य राजनीतिक दलसँग कुराकानी गर्छौँ, सरकारसँग कुराकानी गर्छौँ, जेनजी यो मुभमेन्ट लागेको साथीहरूसँग कुराकानी गर्छौँ। तर यो कुराकानी गर्नका निम्ति सबैभन्दा पहिला हामीसँग के चाहिन्छ? नैतिक ताकत चाहिन्छ। त्यो नैतिक ताकत कहाँबाट आउँछ? हाम्रो समीक्षाबाट आउँछ, हाम्रो सुधारबाट आउँछ। हामी यो अधिवेशनबाट आफू बदलिने कुरा केमा बदलिने हो, के गर्ने हो, के नगर्ने हो, सबै कुराको लागि आफूलाई तयार गऱ्यौँ भने त्यसपछि बदलेको नेपाली कांग्रेसले बल्ल सबैसँग संवाद गर्न सक्छ र यो जिम्मेवारी निर्वाह गर्न सक्छ। दोस्रो कुरा, अहिले नयाँ र पुरानोको बहस चलिरहेको छ। नेपाली कांग्रेस पुरानो पार्टी हो, वर्षौँ अगाडिको पार्टी हो। हामीले पार्टी खोल्ने बेलामा के भन्यौँ? हाम्रो पिता पुर्खाहरूले के भने? व्यक्तिगत स्वतन्त्रता, कानुनी राज्य, अवसरको समानता, सामाजिक न्याय, यी कुराहरू नेपाली समाजमा स्थापना गर्नका निम्ति यो पार्टी सङ्गठन बनाएको भनेर भने के पुरानो कुरा हो? कि यी अब सबै कुराहरू पुरानो थोत्रो भए? होइन। के नौजवानहरूले यो भनिरहेका छन्? भनिरहेका छन्। यी आदर्शहरू जुन छन्, तिम्रो आदर्शलाई म सम्मान गर्छु, तर तिमी आफूले मानेको आदर्श तिमी आफ्नो जीवनमा अवलम्बन गरिरहेका छौ कि छैन? उनले गरेको क्वेसन त यही त हो। तिम्रो मूल्य कालातीत छ, तर त्यो मूल्य तिमी बाँचिरहेका छौ कि छैन? उसले गरेको क्वेसन यही त हो। उसले पत्याइरहेको छैन। हामी जे कुराको लागि, जुन कुराको निम्ति यो पार्टी बन्यो, यति धेरै ठुलो त्याग, तपस्या, सङ्घर्ष भयो, आज तिमी त्यसमा चुक्यौ उसले भनिरहेको छ। यसका निम्ति हामीले बोलेर हुँदैन, ठुलो रिफर्म चाहिएको छ। त्यो रिफर्म पार्टीभित्र चाहिएको छ। पार्टीभित्र हामी के गर्छौँ, के गर्दैनौँ, शुद्धिकरण कसरी गर्छौँ, पुनर्जागरण कसरी गर्छौँ, र शुद्ध भएको, पुनर्जागृत भएको पार्टीले नेपालको गभर्नेन्समा सुधार कसरी ल्याउँछ। यत्रो दलीयकरणबाट संस्थाहरूको भ्रष्टीकरण भयो भन्ने यत्रो ठुलो नागरिकहरू आक्रोश छ। हिजो हामीले पनि गल्ती कमजोरी गऱ्यौँ, अब नगर्ने कुरा के छ? करप्सनको कुराबाट समाजलाई, संस्थाहरूलाई हामी कसरी अलग गर्छौँ? तमाम विषयहरूका सन्दर्भमा हामीले आफूले हाम्रो अधिवेशनबाट सङ्कल्प गर्नुपर्नेछ, हाम्रो योजनाहरू बनाउनु पर्नेछ। इलेक्सन पावरसँग जोडिएको छ। नेपाली कांग्रेसलाई पावरसँग जोडिएको कांग्रेस खोजेको होइन, अहिले पर्पससँग जोडिएको कांग्रेस खोजेको। हामी इलेक्सन जित्छु भनेर होइन, इलेक्सन जित्ने हार्ने कुरा छोडिदिनुहोस्, जित्न योग्य हामी बन्नुपर्नेछ। भोट माग्न दौडिने होइन, पहिला भोट दिन मन लाग्ने नेपाली कांग्रेस पार्टी बनाउनु पर्नेछ। त्यसपछि सबै कुरा आफै ठिकठाक हुन्छ। यसका निम्ति चाहिएको हामीलाई अधिवेशन। तेस्रो कुरा भनेको नौजवानसँग टुटेको सम्बन्धलाई पुनर्स्थापित गर्ने हो। हामी जतिखेर कक्षा 9 मा थियौँ त्यो बेलामा पहिलोपल्ट नेपाली कांग्रेसको झन्डा बोकेको, कांग्रेसको नाम मात्र सुन्दै गर्दा पनि त्यति ठुलो गौरव लाग्थ्यो। आजको नौजवानमा त्यही अवस्था छ। प्रश्न छ, हामीले केसँग जोडेर हेरिरहेका छौँ? कांग्रेस भनेर भन्न साथै उनका मनमा के कुराहरू आउँछ? सत्ता, शक्ति, यिनै कुराहरूसँग जोडेर हेरिएको छ। हामी त्यो मात्रै हौँ। हामीले गरेको कामहरू बताउनु पनि पर्नेछ, तर सँगसँगै हामीसँग भएका गुनासोहरूलाई हामी सम्बोधन गरेर पनि जानुपर्नेछ। यसका निम्ति अब एकपटक उनीहरूसँग हामी बस्नुपर्नेछ। हामीले बोल्ने होइन, हामीले उनको कुरा सुन्नुपर्नेछ, संवाद गर्नुपर्नेछ, उनलाई ठाउँ दिनुपर्नेछ, सहभागी गराउनु पर्नेछ। यसका निम्ति हामीलाई अधिवेशन चाहिएको छ। चौथो कुरा भनेको यो अधिवेशन गरेर गयौँ भने नेपाली कांग्रेस पार्टीको के कुरामा प्रष्टता देखिन्छ भने कांग्रेस अडियो, कांग्रेस घोरियो, कांग्रेसले स्वीकार गर्यो हामीले केही गल्ती गरेका थियौँ, हामीले नागरिकहरूको कुरा सुन्यौँ, हामीले सुधारको सङ्कल्प गऱ्यौँ, हामी नयाँ भएर आएका छौँ, हामीले नयाँ सुरुवात गर्ने एउटा वाचा गरेर आएका छौँ, सङ्कल्प गरेर आएका छौँ। त्यसपछि बल्ल नागरिकसँग संवादको नयाँ ढोका खुल्छ। त्यसपछि बल्ल हामीसँग रिसाएका नागरिकहरूले एकपटक फेरि तिमीलाई मौका दिन्छु भने हामीसँग आउने अवस्था आउँछ। त्यस कारणले गर्दा अधिवेशन चाहिएको। म नेताहरूले यो कुरा भनिरहेको छु, नेताहरू भन्नुहुन्छ, साथीहरू भन्नुहुन्छ, यो कुरा गर्न भ्याइँदैन। किन भ्याइँदैन? किन पहिले 6 महिना लाग्थ्यो। पहिले 6 महिना लाग्ने कुरा अहिले 2 महिनामा गर्न सकिँदैन, इच्छा भए पनि सकिँदैन। हाम्रो आफ्नो पार्टीभित्रका दुःखहरू, हाम्रो घरभित्र झगडा छ, झगडा मिलाउन सक्दैनौँ भन्ने नाममा यत्रो ठुलो नागरिकहरूको आन्दोलन पछाडिको सन्दर्भमा हामी यसको मानमर्दन गरेर बस्न सक्छौँ? साथीहरू भन्नुहुन्छ भोट माग्न जाने बेला भइसक्यो, भ्याइँदैन। अरे हामी ठिक ठाउँमा उभियो भने भोट माग्न जानै पर्दैन। हामी ठिक भयो भने भोट माग्ने मानिसहरू आफै आउलान् नि, दिने मानिसहरू। तर हामी ठिक भएन भने माग्न गएर मात्र भोट आउँछ। हामीले पटक पटक यो कुरा अनुभव गरेका छैनौँ।
त्यसैले मैले नेपाली कांग्रेसको केन्द्रीय समितिको बैठकभित्र पौष 16 गते अधिवेशन गर्नुपर्छ जुन प्रस्ताव राखेको छु, म पार्टीको तल्लो तहमा बसेर काम गरिराख्नुको साथीहरूलाई पनि आग्रह गर्छु, यो बहसमा तपाईँले भाग लिनुपर्छ, तपाईँले पनि बोल्नुपर्छ र पार्टीका नेताहरूलाई तपाईँले भन्नुपर्छ, तपाईँहरू निर्णय गर्नुहोस्, दिनरात काम गरेर हामी टुङ्ग्याउँछौँ। मैले अर्को एउटा प्रस्ताव गरेको छु, यो पटक केवल अधिवेशन गर्ने मात्र होइन, उम्मेदवार पनि तपाईँहरूले छान्ने हो। पार्टीको प्रत्येक क्रियाशील सदस्य जब हामी क्षेत्रीय प्रतिनिधि छान्नलाई बुथमा आउनुहुन्छ त्यो बेलामा तपाईँले सँगसँगै तपाईँको क्षेत्रबाट तपाईँ कसलाई उम्मेदवार देख्न चाहनुहुन्छ? पार्टीको कुनै पुरानो साथीलाई हो कि नौजवानलाई हो कि वा समाजमा कुनै प्रतिष्ठा आर्जन गरेको कुनै अर्को व्यक्तिलाई छान्न चाहनुहुन्छ? त्यो अधिकार पनि तपाईँलाई दिनुपर्छ भनेर भनिरहेको छु। निर्वाचनको काम पनि सँगसँगै हुन्छ। यो सबै कुराहरूको लागि पुसभित्र अधिवेशन गरौँ भनेर भन्ने कुरा गर्न सकिँदैन भन्ने ठाउँमा नेताहरू पुग्नुहुन्छ भने त्यसपछि अर्को एउटा मात्र विकल्प छ। 54% साथीहरूले हस्ताक्षर गरेर विशेष अधिवेशन माग्नु भएको छ। त्यही विशेष अधिवेशनबाट भए पनि नेपाली कांग्रेस पार्टीले नियमित अधिवेशन जस्तो अवसर हामीलाई प्राप्त नभए तापनि जति अवसर प्राप्त हुन्छ त्यो अवसरबाट भए पनि हामीले आफूलाई नयाँ बनाउने, हामीले आफ्ना थुप्रै कुराहरू छोड्ने, केही नयाँ कुरा थप्ने कुराहरूका सन्दर्भमा त्यो मञ्चको प्रयोग गर्नुपर्नेछ। म कुनै व्यक्तिगत कारणबाट प्रेरणाबाट यो कुरा भनिरहेको छैन, कुनै सत्ता शक्तिको कुरा होइन। म नेपाली कांग्रेस पार्टीभित्रको सुधारको खाँचोको आधारमा यो कुरा भनिरहेको छु, किनकि यो सुधार अहिलेको समयको माग हो। रिफर्म इज नट बिट्रियल, इट इज द हाइएस्ट फर्म अफ लोयल्टी। मेरो लोयल्टी पार्टीप्रतिको लोयल्टीबाट यो भनिरहेको छु। मेरो लोयल्टी पार्टीप्रति भन्दा पनि अझ मेरो लोयल्टी देशप्रति हो नि त। अनि त्यो पार्टीप्रतिको लोयल्टीको आधारमा पार्टीभित्र सुधार गऱ्यो भने यसले त्यो देशप्रतिको जिम्मेवारी निर्वाह गर्न सक्छ नि। म देखिरहेको छु वरिपरि यति धेरै नागरिकहरू डराइराख्नु भएको छ, के होला नेपालमा, अनिश्चित के हुन्छ। यो सबैको विषयलाई सम्हाल्नु पर्दैन हामीले, त्यो सम्हाल्ने योग्यता हामीले राख्नु पर्दैन। 2006 सालको जस्तो क्रान्ति चाहिँ, 2015 सालको जस्तो प्रगतिशील र समावेशी सोच, 2048 सालको जस्तो लोकप्रियता, 62-63 को जस्तो जोखिम उठाउन सक्ने क्षमता हाम्रो गौरवशाली विगत हो। यो कुरा पनि बताऊँ, तर सँगसँगै सुनौँ हामी नयाँ पुस्ताको साथीहरू के खोजिरहेका छन्। नैतिक आचरणमा शुद्धता, शासन गर्दाखेरि पारदर्शिता र परिणाममुखी, जनसम्पर्कमा अत्यन्त ऊर्जाशील, व्यवस्थापनमा अब्बल, देशलाई डोराउन सक्ने खाका भएको, त्यो खाकाप्रति इमान्दार भएको र इमान्दारिताका साथ त्यो खाकालाई व्यवहारमा कार्यान्वयन गर्न सक्ने क्षमता पनि भएको, त्यो खोजेको हो नि त अहिले। त्यसका निम्ति हामी एक ठाउँ जुटेर अधिवेशनबाट हामी छौँ, हामी गर्न सक्छौँ, आजको जिम्मेवारी पनि पुरा गर्छौँ, भोलिको जिम्मेवारी पनि पुरा गर्छौँ, पहिला त त्यो भन्ने होला नि। अनि त्यो भनिसकेपछि बल्ल न अनि हामी चुनावमा जाँदै गर्दाखेरि चुनावको त्यसको लाभ प्राप्त गर्न सक्ने हाम्रो अवस्था बन्ला नि त। त्यस कारणले गर्दा अधिवेशन हो, त्यस कारणले गर्दा चाहिएको। पार्टीको साथीहरूलाई मेरो आग्रह छ, पार्टीभन्दा बाहिरको साथीहरूलाई पनि मेरो आग्रह छ, संस्थाहरूको सुधार जब हामी कुराकानी गर्छौँ त्यो संस्थामध्ये एउटा संस्था भनेको पार्टी हो। नेपाली कांग्रेस पार्टीलाई कहिले मत नहाल्नेले पनि नेपाली कांग्रेस पार्टी सुध्रिन पर्छ भनेर भन्न पाउनुपर्छ र हामीले पनि सुन्नुपर्छ। पार्टी सबैको, हामी पार्टीभित्र बसेका जिम्मेवारी बसेका मानिसहरूको मात्र पार्टी हुँदैन। हामी मत माग्न जाँदै गर्दा केवल पार्टीको सदस्यसँग मात्रै माग्छौँ। हामी कहिले नचिनेको, कहिले कांग्रेससँग नजोडेको मानिससँग मत माग्दैनौँ। अनि ती मतदातासँग मत चाहिँ माग्ने, अनि तिनको मनभित्र भएको कुरा अहिले हामी नसुनिकन हुन्छ। तिनको कुरा सुन्नुपर्छ, त्यसलाई सम्मान गर्नुपर्छ। नागरिकलाई सम्मान गर्यो भने मात्र नागरिकले पनि हाम्रो पार्टीको सम्मान गर्छ, हाम्रो सम्मान गर्छ। त्यस कारणले गर्दा आज यो बेलामा भाद्र 23 गतेभन्दा अगाडि हामीले एउटा तरिकाले सोच्यौँ, 23-24 गते पछाडिको आवाज हामीले सुन्नै पर्छ। भ्रष्टाचार पूर्ण रूपमा यसबाट अलग, कुशासन यसबाट पूर्ण रूपमा अलग, जवाफदेहिता, पारदर्शिता, पवित्रता, शुद्धता, यी जे जति कुराहरू खोजिएका छन्, यो कुरालाई, यो गुणलाई बोकेर हाम्रो आफ्नो 62-63 को आन्दोलनबाट प्राप्त भएको हाम्रो संवैधानिक अधिकार, आर्थिक, सामाजिक, सांस्कृतिक अधिकारहरूलाई पनि जोगाउँदै, हाम्रा प्रजातान्त्रिक हक अधिकारलाई पनि जोगाउँदै, तर डेलिभरीको जुन अपेक्षा छ, जुन पर्फर्मेन्सको हामीबाट अपेक्षा गरेको छ, ती कुराहरू पनि गर्न सक्ने नेपाली कांग्रेस पार्टी अधिवेशनबाट बनाउने हो। हामीसँग हाम्रो आफ्नो पार्टीभित्रका तमाम सदस्यहरूलाई पनि जोडेर उनीहरूलाई उत्साहित गर्ने हो र यो नेपाली कांग्रेस पार्टीभन्दा बाहिर रहेका पनि थुप्रै नौजवानहरूलाई पनि पार्टीमा लिएर आउने हो, जोड्ने हो। यो अठोट गर्नु पो पर्ला त अहिले, अनि पो त्यसपछि बल्ल हामी चुनावमा जानका निम्ति योग्य होलाौँ। त्यस कारणले गर्दा म पार्टीका तमाम साथीहरूलाई आग्रह गर्छु, अधिवेशनको यो बहसमा तपाईँले भाग लिनुपर्छ, हाम्रो प्रयास तपाईँले बल पुर्याउनुपर्छ। पार्टीभन्दा बाहिर रहेका नौजवान साथीहरूलाई म अपिल गर्छु, म कांग्रेससँग सम्बन्धित छैन तर पनि कांग्रेसको सुधारको कुरामा मेरो साथ रहन्छ भनेर तपाईँले पनि भनिदिनुपर्छ। धन्यवाद, नमस्कार, जय नेपाल।